मर्निङ एभ्रिवान अगेन आज हाम्रो 12th लेक्चर लेसन नेम एसिड बेस एन्ड सल्ट है। सो यसको चाहिँ तपाईँहरूले कक्षा 11मा केही पनि पढ्नु पर्दैन, कक्षा 10मा मात्रै हो। तपाईँले जे पढेर आउनु भएको छ त्यसैको आधारमा चाहिँ एउटा प्रश्न सोधिने गरिन्छ होइन। एसिड बेस र सल्ट कक्षा 10मा जति पढ्नु भएको थियो, जति कन्सेप्ट लिनु भएको थियो त्यति कन्सेप्ट नै आवश्यक छ हाम्रो +2 एन्ट्रान्सको लागि र सिटिभिटी एन्ट्रान्सको लागि है। ल लेट्स मुभ अन टु द स्लाइड। Okay, acid. What is acid actually? The word acid is derived from the Latin word acidus है, जसको मतलब के हो त सावर हैन। किन सावर चाहिँ के हो त तपाईको एउटा त्यसको अमिलोपन क्यारेक्टरिस्टिक्स हुन्छ हैन। र अकॉर्डिङ टु द आयोनिक थ्योरी अथवा यसलाई हामीले मोडल थ्योरी पनि भन्छौँ, एन एसिड इज डिफाइन्ड एज द सब्सटेन्स व्हिच गिव्स हाइड्रोजन आयन्स फर प्रोटोन और प्रोटोन्स व्हेन डिजल्भड इन एन एक्वस सल्युसन हैन। त्यसको एक्वस सल्युसन त्यसले आइतर हाइड्रोजन आयन और प्रोटोन डिजल्भ गर्छ अथवा लिबरेट गर्छ, इल्ड गर्छ भने त्यसलाई हामी एसिड भन्छौँ। फर एक्जाम्पल यहाँ हेर्नुहोस् HCl छ, यो एल चाहिँ स्मल एल हुनुपर्ने हो, यहाँ टाइप गर्दा अलिक मिस्टेक भएको छ है। सो आई वाज सेइङ द्याट कि यसमा चाहिँ जुन छ तपाईँको यो एल चाहिँ स्मल एल हुनुपर्ने हो है। न चाहिँ तपाईँहरूलाई थाहै छ होला, स्कुलमा पनि तपाईँहरूलाई कति टिचरहरूले यसलाई गराइसक्नु भएको छ होइन। यदि तपाईँहरूले एक्वस सल्युसनमा हाम्रो हाइड्रोजन आयन यदि डिजल्भ हुन्छ भने तपाईको हाइड्रोजन आयन लिबरेट हुन्छ भने त्यसलाई हामी एसिड भन्छौँ है। सो सिमिलरली यदि हामीले कुरा गर्ने हो भने नेक्स्ट स्लाइडमा जाउँ। हेर्नुहोस् क्लासिफिकेसन अफ एसिड। त्यसलाई तपाईँहरूलाई यहाँ दुई तरिकाको एसिड छ, अन द बेसिस अफ स्ट्रेन्थ। अर्को दुई तरिकाको एसिड छ, अन द बेसिस अफ देयर सोर्स है। स्ट्रङ एसिड र विक एसिड। जुन एसिडले चाहिँ तपाईँको एक्वस फर्ममा हाई अमाउन्टमा हाइड्रोजन आयन कम्प्लिटली लिबरेट गर्छ भने त्यसलाई हामी स्ट्रङ एसिड भन्छौँ, जस्तै H2SO4, HNO3, HCl होइन। तर त्यसै गरी विक एसिड भनेको चाहिँ के हो त तपाईँको H+ आयन हाइड्रोजन आयन चाहिँ लेस मात्रामा कम मात्रामा चाहिँ त्यसले लिबरेट गर्छ, प्रोटोन लिबरेट गर्छ कम मात्रामा, पार्सली लिबरेट गर्छ भने त्यसलाई विक एसिड भन्छ। जस्तै सबै अर्ग्यानिक एसिड जति पनि छन् अर्ग्यानिक एसिड सबै के हो त विक एसिड हो, जस्तै एसिटिक एसिड, फर्मिक एसिड हैन। सो यस्ता चिजहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। त्यसै गरी अन द बेसिस अफ सोर्स एसिडलाई दुईवटा टाइपमा, एउटा अर्ग्यानिक एउटा इनअर्ग्यानिक। अर्ग्यानिक एसिड भनेको चाहिँ कस्तो खालको एसिड हो त जसमा एसिड चाहिँ इभल्भ भइरहेको हुन्छ लिभिङ थिङ्सबाट। सो एसिड विच आर अब्टेन फ्रम लिभिङ अर्ग्यानिजम्स एन्ड कन्टेन्स कार्बन इन देयर मोलिकुलर स्ट्रक्चर्स एन्ड दे आर कल अर्ग्यानिक एसिड। त्यसै गरी इनअर्ग्यानिक एसिड चाहिँ तपाईँको के हो त इट्स नट नेसेसरी कि लिभिङ बिङ्सबाट आओस्, यसले अर्थ क्रस्ट अथवा कुनै पनि मिनरलबाट आएको हुन्छ र यसले कार्बन एटम कन्सिस्ट गर्दैन है, कार्बन एटम कन्सिस्ट गर्दैन। सो दिज आर द टाइप्स अफ एसिड एन्ड what are the characteristics of acid? Obviously the simple छ हैन। acid is sour in taste हैन। they give hydrogen ion in aqueous form, they convert blue litmus paper into red litmus paper है। मिथाइल अरेन्जलाई रेडमा हालिदिन्छ हैन, नो चेन्ज इन फेनोफ्थालिन। अनि त्यसै गरी एसिड्स अल्सो कन्डक्ट इलेक्ट्रिसिटी एन्ड रियाक्ट विथ बेस टु फर्म वाटर। अब यसको बारेमा हामी न्युट्रलाइजेसन रियाक्सन भन्छौँ नि। एसिडले के गर्छ त बेससँग रियाक्ट गरेर सल्ट र वाटर बनाउँछ, त्यसैलाई हामीले के भन्छौँ त न्युट्रलाइजेसन रियाक्सन भन्छौँ है। लेट्स मुभ अन टु द केमिकल प्रोपर्टिज अफ एसिड। दे रियाक्ट विथ द मेटल्स लाइक के त जिङ्क, म्याग्नेसियम, आइरन एसेक्ट्रा टु फर्म सल्ट एन्ड हाइड्रोजन। यसमा चाहिँ तपाईँको सबै यो के हुन्छ Mg+H2SO4। कुनै पनि मेटलले सल्फ्युरिक एसिडसँग रियाक्ट अथवा कुनै पनि मेटलले एसिडसँग रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ त भाइ बहिनीहरू भन्दाखेरि त्यो पर्टिकुलर मेटलले हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ हैन, आइदर पार्सली अर कम्प्लिटली। यहाँ कम्प्लिटली डिजल्भ भएको छ हैन, कम्प्लिटली रिप्लेस गरेको छ, त्यही भएर यहाँ सल्ट बनाएर हाइड्रोजन ग्यास बनायो। सो जेनरल प्रिपरेसन अफ हाइड्रोजन ग्यासमा पनि हाम्रो चाहिँ यो यस्तो खालको रियाक्सन बन्छ। वेन मेटल रियाक्ट्स विथ द एसिड इट गिभ्स हाइड्रोजन ग्यास। सो एसिड रियाक्ट विथ कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स टु फर्म सल्ट, वाटर एन्ड कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइडको एउटा प्रिपरेसनमा यो पनि आउँछ कि तपाईँले कुनै पनि कार्बोनेट अथवा बाइकार्बोनेटलाई एसिडसँग रियाक्ट गराउनुहुन्छ भने त्यसले कार्बन डाइअक्साइड, त्यसले वाटर र त्यसले सल्ट प्रड्युस गर्छ भाइ बहिनीहरू। त्यसै गरी एसिड रियाक्ट विथ बेस टु गिभ सल्ट एन्ड वाटर। यो कुन टाइप अफ रियाक्सन हो? यो न्युट्रलाइजेसन टाइप अफ रियाक्सन हो, एसिड बेस्ड रियाक्सन भन्छ यसलाई। र यिनीहरूले हाइड्रोजन आयन लिबरेट गर्छ वेन डिजल्भ इन वाटर। ल हेर्नुहोस् युजेज अफ एसिड। युजेज अफ एसिड हेर्नुहोस् त नाइट्रिक एसिड केमा युज हुन्छ? केमिकल फर्टिलाइजर म्यानुफ्याक्चर गर्नमा। हाइड्रोक्लोरिक एसिड केमा त ब्लिचिङ पर्पस टेक्सटाइल इन्डस्ट्रिजहरूमा। कार्बोनिक एसिड केमा? सफ्ट ड्रिङ्क्सहरूमा हैन। एसिटिक एसिड केमा? भिनेगर्सहरूमा। टार्टरिक एसिड केमा? बेकिङ पाउडर। बोरिक एसिड केमा? वासिङ आइज एन्ड वुन्ड्सहरू, घाउहरू ठिक गर्नमा।
र कार्बोलिक एसिड चाहिँ केमा युज हुन्छ फेरि एन्टिसेप्टिक र जर्म किलरहरुमा है। सो यसमा चाहिँ तपाईहरुलाई युज गरिन्छ। अब हामी बेसमा है। सो बेस के हो त भाइ बहिनीहरु, सिम्पली अपोजिट अफ एसिड दैट liberates hydroxyl ion when dissolved in water, that liberates hydroxyl ion अथवा hydroxides भन्छौं हामी है। metal oxides and their hydroxides are known as base है। सो बेसमा सिम्पली के हो त त्यसले OH माइनस आयन पनि त्यसले एक्वस सल्युसनमा दिन सक्छ हैन। जस्तै इफ दे डिजल्भ इन वाटर दे आर कल्ड बेसेस। सो सोडियम अक्साइड, पोटासियम अक्साइड, म्याग्नेसियम अक्साइड, क्याल्सियम अक्साइड, जिंक अक्साइड, एल्युमिनियम अक्साइड, सोडियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड, यस्ता केही एक्जाम्पल्सहरू हुन्। मेनली हामीले हाइड्रोक्साइड्स भयो भने त तपाईले बेस भन्न सकिहाल्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ अक्साइड्सहरू हुन्छ, तर त्यसलाई पनि तपाईले थाहा पाउनुपर्छ कि हरेक मेटल अक्साइड्सहरू बेस हुन् है। हरेक मेटल अक्साइड्सहरू के हुन् त बेस हुन्। सिम्पल अक्साइड्सको कुरा गरिनँ मैले, मेटल अक्साइड्सको कुरा गरेँ। मेटल अक्साइड चाहिँ सबै के हो त बेस हो, हाइड्रोक्साइड त बेस त्यसै भइहाल्यो है। ओके, प्रिपरेसन अफ बेस हेर्नुस् के छ त, बाई डाइरेक्ट कम्बिनेसन अफ मेटल्स विथ अक्सिजन बेसलाई हामीले बनाउन सक्ने कसरी हेर्नु त, मेटललाई र अक्सिजनलाई डाइरेक्ट बन्ड गर्ने हो भने म्याग्नेसियम अक्साइड बन्छ नि, म्याग्नेसियम रिबनको रियाक्सन हो यो। त्यसैगरी बाई हिटिङ मेटालिक कार्बोनेट्स हेर्नुस्, क्याल्सियम कार्बोनेटलाई हिट गर्नुहुन्छ भने क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड बनाउँछ। त्यसैगरी यो हेर्नुस् त यी सबै अक्साइड्सहरू के हुन्छ बेसहरू भयो। त्यसैगरी मेटालिक अक्साइड्सहरू जस्तै तपाईले मेटालिक अक्साइडलाई वाटरसँग रियाक्ट गराउनुहुन्छ भने त्यसले के गर्छ त हाइड्रोक्साइड्स बनाउँछ, एन्ड द्याट विल बी अल्सो अ बेस। मेटालिक अक्साइडलाई मात्रै पनि तपाईले वाटरसँग ट्रिट गर्नुभयो भने के हुन्छ त तपाईको त्यसले बेस बनाउँछ हैन। सो द हाइड्रोक्साइड फर्मड बाइ द रियाक्सन अफ वाटर एन्ड वाटर सल्युबल बेसेस आर कल्ड अल्कालिज हो। यो याद राख्नु होला भाइ बहिनीहरु। अहिलेसम्म तपाईहरुले अल्कालिजको डेफिनेसन के पढ्नु भएको छ, द रेडिली सल्युबल बेसेस इन वाटर आर कल्ड अल्काली भनेर पढ्दै आउनु भएको छ। अब तपाईले अल्काली भनेर के बुझ्ने भन्दाखेरि कुनै पनि बेस फर्मड बाइ रियाक्टिङ इट विथ वाटर अर वाटर सल्युबल अक्साइड्स, त्यसलाई हामीले के भन्छौं त तपाईको अल्कालिज भन्छौं। ओके, क्यारेक्टरिस्टिक्स अफ बेसेस लाई हेरौं। बेसेस आर बिटर इन टेस्ट एन्ड फील सोपी व्हेन टच्ड। दे टर्न रेड लिटमस पेपर टु ब्लू, अघि ब्लू टु रेड भइरहेको थियो भने यसमा रेड इन्टु ब्लू भइरहेको हुन्छ। कलरलेस फेनोल्फथालिनलाई यसले के गरिदिन्छ त पिङ्कमा कन्भर्ट गर्छ, र मिथाइल अरेन्जलाई चाहिँ मिथाइल अरेन्जलाई चाहिँ लाइट येल्लोमा चेन्ज गर्छ, अनि पर्पल क्याबेज जुसलाई ग्रीनमा है। त्यसैगरी बेस रियाक्ट विथ एसिड टु फर्म सल्ट एन्ड वाटर, यो त्यही सिम्पली न्यूट्रलाइजेसन रियाक्सन हो, एसिड बेस रियाक्सन। And simply if we move forward, so these reactions are also called as neutralization reaction. Alkalis react with carbon dioxide to produce carbonate, salt and water. हेर्नुस् त कुनै पनि अल्कालीलाई कार्बन डाइअक्साइड सँग रियाक्ट गराइदिनुहुन्छ भने त्यसले के बनाउँछ त है, तपाईको कार्बन मेटालिक कार्बोनेट्स बनाउँछ प्लस तपाईको वाटर बनाउँछ। Alkalis react with ammonium salts on heating to produce ammonia gas है। So these are the things. And what are the uses of base? So caustic soda is used for the manufacture of soap, paper and rayon है। त्यसैगरी ammonium hydroxide is used for making chemical fertilizers, dyes and different types of plastics. Also used as a laboratory reagent, ammonia लाई हामीले ल्याबोरेटरीमा काम गर्नलाई चाहिन्छ। Slaked lime is used for whitewashing of buildings. Its solution is used as laboratory reagent हैन, र यसको solid form पनि के हो त plaster paris है, प्लास्टरहरु बनाउनको लागि काम लाग्छ, ब्लिचिङ पाउडरहरुको काम लाग्छ। एन्ड इट क्यान बी युज्ड एज एन्टिडोट फर एसिड पोइजनिङ। एसिड कसै कुनै किरालाई टोक्दाखेरि हामीले स्लेक्ट लाइमको औषधि दल्छ, त्यस मिन तपाईले कुनै एन्टिबायोटिक हुन्छ त्यसमा तपाईले साबुन घोटे पनि अलिकति कम स्वलन हुन्छ नि, हो त्यसैलाई भन्छ हामीले। कस्टिक पोटास इज युज्ड फर द प्रिपरेसन अफ सफ्ट सोप्स। क्विक लाइम इज युज्ड फर सफ्टनिङ हार्ड वाटर एन्ड अल्सो युज्ड फर म्यानुफ्याक्चरिङ सिमेन्ट। र त्यसैगरी मिल्क अफ म्याग्नेसिया र एलुमिना हाइड्रोक्साइड चाहिँ तपाईको केमा काम लाग्छ त एन्टासिड फर रिड्युसिङ हाइपर एसिडिटी अफ स्टोमक है, हाइपर एसिडिटी अफ स्टोमक। यो युजेसहरुबाट कहिलेकाहीँ एउटा क्वेशन मतलब सिम्पली एसिड बेस र सल्टबाट एउटा क्वेशन सोध्छ भाइ बहिनीहरु। सो तपाईहरुलाई यो इम्पोर्टेन्ट युजेसहरु चाहिँ याद राख्नुपर्ने हुन्छ है त। ल अब आउँ हामी साल्टमा। सो salts are formed by the neutralization of acid with base, and salt is defined as a compound which is formed of the partial or complete replacement of one or more hydrogen atoms of an acid by one or more metal atoms
or positive radicals. जस्तै के हो त NaCl र KCl सिम्पली के भन्ने त साल्ट भन्ने के त एउटा पोजिटिभ एउटा नेगेटिभ रेडिकल हुनुपर्छ अथवा तपाईको एसिडसँग बेस रियाक्ट गर्दा अथवा बेससँग एसिड रियाक्ट गर्दा बनेको जुन मेजर प्रोडक्ट हुन्छ त्यो नै सल्ट हुन्छ है सो सल्ट अल्सो क्यान बी डिफाइन्ड एज अ कम्पाउन्ड फाउन्ड बाइ द कम्बिनेसन अफ पोजिटिभ आयन अफ अ बेस एन्ड नेगेटिभ आयन अफ एन एसिड त्यो पनि चाहिँ तपाईले युज गर्न सकिन्छ जस्तै हो यो चाहिँ इम्पोर्टेन्ट छ भाइ बहिनीहरु यसबाट मेजरली क्वेशन सोधेको हुन्छ टाइप्स अफ सल्ट है हुन क्लास 10 मा तपाईले यो इम्पोर्टेन्ट क्वेशन थियो भनेर भन्नुभएको होला तपाईहरुको टिचरहरुले हैन यो 11 को एन्ट्रान्समा पनि तपाईहरुलाई यो क्वेशन चाहिँ धेरै पटक सोधेको हुन्छ इभन तपाईको यो 4 वर्षको सिटिभिटी को भेटरिनरी को क्वेशनमा चाहिँ तीनटा क्वेशन सोधेको थियो सल्ट को बेसमा है टाइप्स अफ सल्ट को बेसमा सो डिपेन्डिङ अपन पीएच भ्यालु देयर आर 3 काइन्ड्स अफ सल्ट्स कस्तो त नर्मल सल्ट अथवा न्यूट्रल सल्ट है एसिडिक सल्ट एन्ड बेसिक सल्ट हेर्नुस् न्यूट्रल सल्ट भने कस्तो खालको सल्ट हो त्यो सल्ट जसमा स्ट्रङ एसिड र स्ट्रङ बेस रियाक्ट भएर बनेको हुन्छ है HCl इज अ स्ट्रङ एसिड NaOH इज अ स्ट्रङ बेस यो दुईटामा H को डिस्प्लेस भएर H2O बन्यो र NaCl बनाएको छ सो NaCl इज द स्ट्रङ सल्ट है सरी न्यूट्रल सल्ट त्यसैगरी एसिडिक सल्ट को कुरा गर्ने हो भने दोज सल्ट्स व्हिच आर प्रोड्युस्ड बाइ द रिएक्सन अफ स्ट्रङ एसिड्स एन्ड वीक बेसेस आर कल्ड एसिडिक एसिड्स है यसलाई हामीले एसिडिक एसिड भन्छौं कङ्क एसिड अथवा कुनै स्ट्रङ एसिडलाई वीक बेससँग रियाक्ट गराउनुहुन्छ भने त्यसले के खालको एसिडिक सल्ट प्रपर्टी एसिडिक प्रपर्टी देखाउँछ त्यसैगरी बेसिक सल्ट भनेको चाहिँ यसमा बेस स्ट्रङ हुनु पर्यो एसिड के हुनु पर्यो वीक हुनु पर्यो दैट मीन्स द सल्ट फर्मड बाइ द रिएक्सन अफ कुन त वीक बेस एन्ड सरी वीक एसिड एन्ड स्ट्रङ बेस इज नोन एज बेसिक सल्ट है यो चाहिँ इम्पोर्टेन्ट छ भाइ बहिनीहरु तपाईहरुले याद राख्नुपर्छ ल प्रपर्टीज अफ सल्ट्समा हेर्नुस् के छ त कमन सल्ट इज एन इसेन्शियल कन्स्टिट्युएन्ट फर आवर डाइट इट इज साल्टी इन टेस्ट some other salts have a bitter taste or sometimes they are tasteless त्यसैगरी the salts of potassium sodium aluminum calcium magnesium and barium are white in color or colorless while salts of copper ferrum हैन cobalt manganese chromium are colored है यो सबै लेटर्सहरु जुन सेकेन्ड लेटर छ भाइ बहिनीहरु यो चाहिँ सबै के हो त स्मल लेटर हुनुपर्ने हो है यो Cu हुनुपर्ने यो Fe यो कोबाल्ट यो मैग्नीज यो क्रोमियम है त्यसैगरी यो पनि यहाँ पनि त्यही हो पोटासियम त भइ नै हाल्यो त्यसपछि यो सोडियम यो एल्युमिनियम यो क्याल्सियम र यो म्याग्नेशियम र यो बेरियम यो सबै स्मल लेटर हो सेकेन्ड लेटरहरु चाहिँ सो यो डाउट नहुनु होला हैन सो generally normal salts are neutral to indicators हैन इन्डिकेटर के हुन्छ ब्लू लिटमस पेपर रेड लिटमस पेपर त्यसैगरी पर्पल क्याबेज जुस त्यसपछि तपाईको मिथाइल ऑरेन्ज त्यसपछि फेनोल्फथालिन सो यस्ता चीजहरु चाहिँ तपाईको इन्डिकेटर हो यिनीहरुमा टर्न कलर चेन्जले नै तपाईको के गर्छ त इन्डिकेट गर्छ कि त्यो पर्टिकुलर सब्स्टेन्स के हो एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो है सो दैट इज द थिंग्स त्यसैगरी मोस्ट salts are soluble in water but few of them are insoluble and the solution of salt can conduct electricity त्यसैगरी all of the salts of sodium potassium are soluble in water but carbonates of metals except के त sodium potassium are water insoluble यो चाहिँ important point छ भाइ बहिनीहरु यो याद राख्नु होला है त्यसैगरी chlorides of metals except of silver plumbous भनेको Ag को lower ions र mercurous water soluble and sulfates of metal except of lead and barium are water soluble so all the common acetates and nitrates of metal are water soluble यो water soluble र water insoluble को तपाईले एउटा लिस्ट बनाउनुस् water soluble ला यो सल्ट राख्नुस् water soluble insoluble ला यो सल्ट राख्नुस् अनि तपाईले त्यसरी स्टडी गर्दा हुन्छ salts formed by strong acid and strong base and weak acid and weak base are usually neutral to the indicators अघि हामीले कुरा गरे जस्तै NaCl ammonium acetate etc तर salt formed by the neutralization reaction between के त strong acid and weak base भनेको acidic salt while that of strong base and weak base भनेको के weak acid भनेको के basic salt चाहिँ तपाईको के गर्छ त इन्डिकेटरमा चेन्ज देखाउँछ ल युजेज अफ सल्ट हेरौं भाइ बहिनीहरु सोडियम क्लोराइड is used as preservative it is used as a raw material for the manufacture of washing soda hydrochloric acid sodium hydroxide etc so it is used in our diet sodium carbonate Na2CO3.10H2O is used for the manufacture of soap detergents and glasses
है, यसलाई सफ्टनिङ अफ हार्डनेस अफ वाटर पनि भनिन्छ। त्यसरी सोडियम बाइकार्बोनेट चाहिँ के हो त प्रिपरेसन अफ बेकिङ पाउडरमा काम लाग्छ र हाइपर एसिडिटी अफ द स्टोमकमा। त्यसरी कपर सल्फेट चाहिँ के हो त इलेक्ट्रोप्लेटिङमा काम लाग्छ हैन। इट इज अल्सो युज एज फङ्गिसाइड्स टु किल फङ्गी हैन। त्यसै गरी एनहाइड्रस फेरस सल्फेट FeSO4.7H2O इज युज इन मेडिसिन टु आइरन डेफिसियन्सी एनिमिया एन्ड सिल्भर ब्रोमाइड इज युज इन फोटोग्राफी है। सो यो कुराहरू चाहिँ तपाईँहरूले जान्नु पर्दछ है। ओके, न्युट्रलाइजेसन रियाक्सन अघि जस्तै कुरा हो, सेम त्यस्तो केही अप्ठ्यारो छैन। एन एसिड रियाक्ट्स विथ बेस इन विच द प्रोपर्टिज अफ बोथ अफ देम आर के त डिस्ट्रोइड न्युट्रलाइज्ड होइन टु फर्म सल्ट एन्ड वाटर, सच रियाक्सन्स आर कल्ड न्युट्रलाइजेसन रियाक्सन। जस्तै के त HX प्लस BOH है, एक्स जे पनि हुनसक्छ होइन। त्यसै गरी एच भनेको एसिड, HX भनेको एसिड भयो, एक्स जे पनि हुनसक्छ र यसमा BOH मा बी जे पनि हुनसक्छ। सो के भयो त यसमा यो एच चाहिँ यसले रिप्लेस गरेर यो एक्स र बी रियाक्ट भयो र BX भनेको सल्ट हो। सो इन दिस रियाक्सन H प्लस आयन अफ द एसिड कम्बाइन्स विथ द OH माइनस आयन अफ द बेस टु गिभ वाटर होइन। यो हो यसको तपाईँको, यो चाहिँ हो तपाईँको H2O इज द मेजर थिङ्स है। त्यसपछि हेर्नुहोस् एप्लिकेसन अफ न्युट्रलाइजेसन रियाक्सन के हो त। न्युट्रलाइजेसन रियाक्सन इज युज टु कन्ट्रोल द pH अफ अ सोइल। फार्मर्स युज क्विक लाइम अफ क्याल्सियम अक्साइड टु रिमुभ द एसिडिटी अफ द सोइल है। त्यसै गरी न्युट्रलाइजेसन रियाक्सन इज युज इन द म्यानुफ्याक्चर अफ एन एन्टासिड र त्यसै गरी बियर अथवा बी अथवा एन्टासिड एन्ट स्टिङ्स हुन्छ। जस्तै कुनै पनि कमिलाले टोकेको जुन स्टिङ्सहरू हुन्छ त्यो चाहिँ यसले के छ भने त्यो हामीलाई पोल्छ अलिअलि होइन। सो त्यसमा चाहिँ हामीले केही गर्नु पर्दैन, तिनीहरूले फर्मिक एसिड हालेको हामीलाई अलिक एलर्जी जस्तो चिलाइरहेको हुन्छ होइन। त्यसमा चाहिँ हामीले हाउस होल्ड रेमेडी फर सच थिङ इज के त सोडियम बाइकार्बोनेट, सोडा पाउडर हुन्छ, बेकिङ पाउडर हुन्छ, अथवा तपाईँको केही भएन भने साबुन मात्रै भयो भने पनि तपाईँले त्यसमा घोट्नु भयो भने त्यसले के गर्छ त त्यो एसिडलाई न्युट्रलाइज गरिदिन्छ र त्यो सुनिँदैन। अन्त तपाईँले मेडिकल कहाँ गएर ट्रिट गराउन सक्नुहुन्छ है। सो दिस इज द पार्ट अफ अ थ्योरी। अब म तपाईँहरूलाई लान्छु एउटा सानो एक्सर्साइजमा है। ओ ल भयो होइन भाइ बहिनीहरू, ल भन्नुहोस् त ल CuSO कुन टाइप अफ सल्ट हो? ल भन्नुहोस् त, तपाईँहरूको माइक अन छ है, भन्नुहोस् प्लिज। यो कुन हो त? एसिडिक। यो कुन हो भन्नुहोस्? एसिडिक। यो पनि एसिडिक। ओके एसिडिक। यो एसिडिक। एसिडिक। यो एसिडिक। यो कुन हो? एसिडिक। एसिडिक। ल यो कुन हो? न्यूट्रल। यो न्यूट्रल। यो कुन हो? न्यूट्रल। यो पनि न्यूट्रल। ल यो भन्नुहोस् कुन हो? यो पनि न्यूट्रल हो? एसिडिक। यो ओके, एउटाले न्यूट्रल भन्नुभयो, एउटाले एसिडिक भन्नुभयो है त। ल हजुर CH3COO बेसिक सल्ट हो। ओके, ल एकजनाले बेसिक सल्ट पनि भन्नुभयो। ल यसलाई अरू कसैलाई केही चेन्ज गर्नु छ आन्सरमा? अनि NH4Cl पनि बेसिक हो। ओके, ल यहाँ पनि बेसिक भन्नुभयो एकजनाले है त। सर एसिडिक नै हो। यो एसिडिक हो? एसिडिक कि बेसिक? एसिडिक। ल ठिक छ, त यो एसिडिक भएन होइन। ल ओके एसिडिक। ल अरू कसैलाई केही आन्सर चेन्ज गराउनु छ? छैन है। ल यता हेर्नुहोस् त, त्यसो भए यता म सल्भ गरिदिन्छु। यो CuSO4 केले बनेको? CuH2 प्लस H2SO4, द्याट मिन्स एसिडिक इज द राइट आन्सर। FeNO3 टु HNO3 युज भएको छ, एसिडिक हो, ठिक छ। NH4NO3 मा के भएको छ त? NH4OH र HNO3। NH4OH विक एसिड, HNO3 स्ट्रङ एसिड, ठिक छ। CH3CONA मा यो बेसिक हो, एसिडिक होइन है। CH3COOH चाहिँ विक बेस हो, अर्ग्यानिक एसिड, एसिडिक एसिड भन्छ यसलाई, र NaOH चाहिँ स्ट्रङ बेस हो, त्यही भएर बेसिक सल्ट भयो। NaCl न्युट्रल छ, ठिक छ। NH4Cl मा NH4OH विक बेस हो र HCl स्ट्रङ बेस हो, सो नट न्युट्रल, आन्सर इज एसिडिक। त्यसै गरी NH4 होल टु SO4 मा चाहिँ के छ? दुईटा आन्सर छ यहाँ,
यो NH4OH र H2SO4 ले बनेको छ NH4OH भनेको विक बेस हो आन्सर विल बी एसिडिक नट न्युट्रल है जसको राइट भएको छ भेरी गुड तपाईहरुले कन्सेप्ट अलि बुझ्नु भएको रहेछ रङ भएको भाइ बहिनीहरुले चाहिँ यसलाई प्र्याक्टिस गर्नु होला प्राय क्वेशन यसबाट सोध्न चाहिँ सक्छ हजुर तर हामीले चिन्ने कसरी मतलब हामीले कसरी छुट्याउन सक्ने कि कुन एसिडिक हो कुन बेसिक हो त्यो ओके बताइदिनु न त हेर्नुस् जस्तै म यसमा NH4Cl को कुरा छ NH4Cl मा हेर्नुस् के हुन्छ भन्दाखेरि तपाईले त H2O थाहा छ नि त साल्ट यो हाम्रो जुनसुकै साल्ट हुन्छ यसमा साल्ट सँगसँगै वाटर पनि निस्किया हुन्छ त्यो थाहा छ कि छैन थाहा छ थाहा छ सर थाहा छ वाटरमा हामीसँग के छ भन्नुस् त H र OH हो कि हैन यस सर हो त अब यो कम्पाउन्डहरु जुन दिएको हुन्छ यसमा एउटामा H हाल्ने एउटामा OH हाल्ने जस्तै NH4 भन्ने बित्तिकै के त NH4 त प्लस हो यसले के लिन्छ माइनस लिन्छ सो NH4 कोसँग गयो त NH4OH सँग गयो ठीक छ यस सर अनि अर्को Cl माइनस हो Cl त Cl माइनस कोसँग गयो H सँग गयो हो त HCl ए अब यसरी थाहा भयो नि त यो कुन बेस हो यो विक बेस हो अमोनियम हाइड्रोक्साइड चाहिँ विक बेस हो HCl स्ट्रङ एसिड हो त्यही भएर यो एसिडिक सल्ट भयो हैन त्यसैगरी यसमा NaCl को हेर्नुस् त NaCl को कुरामा लगे मैले Na के हो प्लस हो कि हैन त Na प्लस हो भने यसले Na सँग को जान्छ OH जान्छ कि जाँदैन र Cl माइनस हो Cl सँग को जान्छ H जान्छ ल हेर्नुस् ल यहाँ त NaOH पनि स्ट्रङ बेस HCl पनि स्ट्रङ एसिड त्यही भएर तपाई के हो त यो न्यूट्रल भयो अब यहाँ यो कन्डिसनमा फेरि कन्फ्युज भइन्छ भाइ बहिनीहरु CH3COO Na मा चाहिँ जस्तै ओके CH3COO मा त हेर्नुस् त के त Na भनेको प्लस कि माइनस Na प्लस हो त Na प्लस ले Na के लिन्छ OH सँग जान्छ कि जाँदैन NaOH र यो बाँकी रहेको सबै फेरि के हो त माइनस हो CH3COO माइनस हो भने यसले के सँग गयो त CH3COOH यो भनेको चाहिँ एसिडिक एसिड हो विक एसिड भन्छ यसलाई है एसिडिक एसिड बुझ्नु भयो यस सर सो यसरी चाहिँ हामीले छुटाउन सक्छ ठीक छ अरु के क्वेशन छ एसिड बेस एन्ड सल्टबाट सर हजुर हजुर दुई चारवटा नाम लेखाइदिनु न कुन चाहिँ एसिडिक मतलब स्ट्रङ एसिड हो र कुन चाहिँ विक एसिड हो भनेर कसरी मतलब अझै लेखाइदिनु हामीले जसरी हजुरलाई थाहा छ नि एसिडिक एसिड विक एसिड हो भनेर यसरी लेखाइदिनु अलि इजी हुन्छ हामीलाई ए ओके ओके यो हैन तपाईहरुको कक्षा 10 को जुन एसई बुक छ नि हजुर सर हो त्यसमा यो लिस्ट नै दिएको छ अब तपाईले भन्नुहुन्छ भने म दिन्छु ल नो प्रब्लम हैन तर यो तपाईहरुको कक्षा 10 को बुकमा राखेको छ त्यहाँ जस्तै तपाईको यो HCl HNO3 H2SO4 है यो तीनटालाई मिनरल एसिड्स भन्छ एन्ड दे आर द स्ट्रंगेस्ट एसिड है दे आर द स्ट्रंगेस्ट एसिड यो सबै एसिड के हो त स्ट्रङ एसिड हो के हो स्ट्रङ एसिड हो तपाईलाई एसिडिक सल्टहरु एक्जाम्पल आयो कुनै पनि एसिड भने यही तीनटाबाट बनाएर दिएको हुन्छ है त्यसैगरी स्ट्रङ बेसको कुरा गर्ने भने के पर्यो त अल्कालिजहरु के जस्तो अल्काली मेटल जुन छ नि ग्रुप A को त्यो सबै स्ट्रङ हुन्छ NaOH भयो त्यसरी अल्कालाइन अर्थ मेटलहरु यो CaOH2 यो पनि स्ट्रङ हो है मेनली यही दुईटा दिएको हुन्छ अरु धेरै दिएको हुँदैन तर लीना के रुबी से फ्रेन्डशिप NaOH को सँगसँगै KOH पनि भयो हैन त्यसैगरी अब यो लीना अथवा LiOH2 तर LiOH चाहिँ दिदैन है धेरै चोटी LiOH दिदैन त्यही पनि अब त्यो रेन्जमा परेको भएर चाहिँ स्ट्रङ बेस भनिन्छ यसलाई नभए यो LiOH चाहिँ दिदैन तिमीहरुलाई एक्जाममा तिमीहरुलाई दिने भनेको NaOH KOH CaOH2 अनि अर्को एउटा यो दिन्छ MgOH2 यो सबै स्ट्रङ बेस हो है यो सबै स्ट्रङ बेस हो यो नदिने चीज चाहिँ मैले हालिन किनभने तपाईहरुलाई फेरि पढ्दाखेरि कन्फ्युजन हुन्छ सो यो के हो त स्ट्रङ बेस भयो यो के हो स्ट्रङ बेस हो त्यसैगरी तपाईहरुलाई अब आयो हामी न्यूट्रल के सरी विक बेसमा त विक बेस पनि तपाईहरुलाई सजिलो छ WB हैन एउटा मात्रै छ NH4OH तपाईहरुको सिलेबसमा भएको चाहिँ NH4OH मात्रै हो विक बेस है जहाँ तपाईले NH4 देख्नुभयो त्यो चाहिँ विक बेसबाट बनेको छ भन्ने कुरा बुझिहाल्नु होला जस्तै यहाँ पनि हेरौँ न NH4 भन्छ यो विक बेस भएकोले गर्दाखेरि HNO3 सँग आयो नि त एसिडिक NH4 हेर्नुस् त विक बेस हैन यहाँ NH4 विक बेस सो त्यस्तो हुन्छ त्यसैगरी अब विक एसिडको कुरा गर्ने भने चाहिँ
अब जे पनि पर्न सक्छ अर्ग्यानिक एसिड्सहरू हो क्या सबै अर्ग्यानिक एसिड HCOH CH3 COOH अन्तिममा तपाईँले COOH भेट्नुहुन्छ भने त्यो चाहिँ के हो त नेगेटिभ हो के अरे विक बेस हो है जस्तै CH3 CH2 CH3 CH2 COOH ल हेर्नु यो तिनटै चिजमा कमन के छ त यो COO कमन छ कि छैन हेर्नुहोस् त COO कमन छ हो तपाईँले कतै पनि COO देख्नुभयो भने त्यो चाहिँ के याद राख्नु होला त विक एसिड हो भनेर याद राख्नु के याद राख्ने यो सबै के हो त विक एसिड हो बुझ्नुभयो यस सर ओके ल अरू केही क्वेसन छ सर अनि H2CO3 पनि विक एसिड हो ओके यस H2CO3 इनअर्ग्यानिक एसिड तपाईँले H2CO3 यसलाई पनि विक एसिड भन्छ है मैले बिर्सेँ सरी थ्याङ्क यू H2CO3 पनि के हो त तपाईँको विक एसिड हो है जुन हामीले ड्रिङ्क्सहरूमा हुन्छ नि कोल्ड ड्रिङ्कहरूमा हुन्छ त्यसमा ठिक छ ल ओके 15 मिनट बाँकी छ मैले अघि आधी घन्टा बाँकी छ भनेर म चाहिँ नयाँ च्याप्टर सुरु गर्छु भनेर सोचेको थिएँ न्युक्लियर रिएक्टिभिटी अब छैन त टाइम तपाईँहरूले क्वेसनै सोध्नुहोस् बरु अब सर हजुर सर एउटा ओल्ड क्वेसन थियो मैले बुझेको थिइनँ भन्नुहोस् न भन्नुहोस् 1 liter of gas at 0 degree Celsius is heated to 100 degree Celsius, keeping mass and pressure constant. एकछिन ल म क्वेसन पहिले लेख्छु ल यहाँ यो मैले मेटौँ यो मेटौँ सबै हजुर सर लेखिसकेँ ओके ल ल भन्नुहोस् त 1 liter of gas at 0 degree Celsius gas at 0 degree Celsius is heated to 100 degree Celsius, is heated to 100 degree Celsius, keeping mass and pressure constant. keeping के constant छ त mass र pressure constant छ What will be the new volume at 100 degree Celsius? न्यू भोल्युम भनेको छ हैन हजुर सर त्यसमा तपाईले V1 बाइ के T1 गर्नु न त अनि V1 बाइ T1 = V2 बाइ T2 भयो हैन सर यो कसरी बुझ्ने कि यो गर्नुपर्छ मैले क्वेशनै बुझिन क्वेशन बुझाइदिनु न ल हेर्नुस् मास र प्रेसर कन्स्ट्यान्ट छ हजुर सर हेर्नुस् तपाईलाई मैले ग्यास लजहरुमा तीनटा चीज पढाएको छु एउटा मास एउटा प्रेसर एउटा भोल्युम र एउटा टेम्परेचर यति चारवटा चीज हो यस सर अब फर्मुला यो सम्बन्धी आयो भने हेर्नुस् P1 V1 = P2 V2 when temperature constant हुन्छ हैन यसमा तपाईको के गर्ने त यो P2 V2 एउटा यो हो अर्को फर्मुला छ हामीसँग V1 / T1 = V2 / T2 हैन अर्को के छ फर्मुला अर्को त आइडियल ग्यासको फर्मुला छ PV = nRT हैन अर्को फर्मुला हामीसँग के छ त M2 / M1 = √d2/d1 यो छ हो किन डेन्सिटी वाला हैन डिफ्युजन वाला R1/R2 होला हजुर हजुर R1/R2 होला सर रेट अफ डिफ्युजन लेख्नु त्यो के रेट अफ डिफ्युजन केही पनि फर्क पर्दैन त्यो D1 D2 भन्दा नि हुन्छ R1 R2 भन्दा नि हुन्छ केही फरक पर्दैन है त्यो डिनोसन तपाईले जे लेख्दा नि हुन्छ ल हेर्नुस् अब यति फर्मुलामा तपाईले क्वेशन कसरी बुझ्ने त अब P1 V1 लाउनु छ भने त्यतिखेर तपाईलाई के कन्स्ट्यान्ट दिएको होला टेम्परेचर कन्स्ट्यान्ट दिएको होला obviously कुरा हो हैन अथवा टेम्परेचर सँगसँगै तपाईलाई मास पनि कन्स्ट्यान्ट दिएको होला नो म्याटर व्हाट तर यहाँ त प्रेसर कन्स्ट्यान्ट दियो नि त भन्छ यो फर्मुला लाउन पायो त पाएन है यो फर्मुला लाउँदाखेरि के भयो त P र M कन्स्ट्यान्ट दिइसक्यो हैन अब जस्तै यहाँ भोल्युम कन्स्ट्यान्ट भनेपछि यो फर्मुला लाउन पाउँथ्यो त हामीले पाउँदैन थियौ है यो फर्मुला लाउँदाखेरि तपाईलाई के दिन्छ कन्स्ट्यान्ट T कन्स्ट्यान्ट दिन्छ अथवा अझै क्वेशनलाई घुमाउन खोज्यो भने M पनि कन्स्ट्यान्ट लेखिदिन्छ त्यसले हैन तर फरक त परेन P1 V1 गर्यो यो फर्मुलामा तपाईले के कन्स्ट्यान्ट राख्दियो त मास र प्रेसर कन्स्ट्यान्ट राख्दियो अब यो त आइडियल ग्यास भनेर लेखेकै हुन्छ है त्यहाँ चाहिँ आइडियल ग्यास भनेर लेखेकै हुन्छ अथवा इट सोज के त प्र्याक्टिकली आइडियल बिहेभियर भनेर लेखेको हुन्छ त्यसैले चाहिँ खुरु यो फर्मुला लाउने र आर को भ्यालु चाहिँ त्यहाँ हेर्नु कुन फर्ममा राख्नु भनेको छ त्यहाँ यदि टेम्परेचर तपाईलाई CGS मा दिएको छ भने तपाईले CGS वाला मैले लेखाइदिएको छु आर को भ्यालु सबै स्लाइडहरुमा छ हैन त्यो आर को भ्यालु चाहिँ त्यही अनुसारले मात्रै राख्नु होला है त्यसैगरी यसमा त त्यही नै भयो रेट अफ डिफ्युजन को आन्सर यसमा त कन्स्ट्यान्ट केही त्यस्तो दिएको हुँदैन डिफ्युजन वर्ड देख्ने बित्तिकै यो फर्मुला लाउने हो है बुझ्नु भयो यस सर ल अरु केही क्वेशन छ भने सोध्नुस् ल
ल त्यो क्वेसन पहिलाको सोध्नुहोस्। एउटा क्वेसन बुझेको थिएँ सुन्दा हुन्छ भन्नुहोस् त। The metal which gives hydrogen on treatment with acid as well as sodium hydroxide भन्ने सोधेको छ त्यसको एकचोटि फेरि भन्नुहोस् त प्लिज। मेटल अन The metal which gives अँ hydrogen on treatment with acid as well as sodium hydroxide. एसिड र हाइड्रोक्साइडसँग रियाक्ट गराउँदाखेरि त्यसले के Sodium दिन्छ अरे? hydroxide. हाइड्रोजन। सोडियम हाइड्रोक्साइड र एसिडसँग रिएक्ट गर्दाखेरि कुन चाहिँ मेटलले हाइड्रोजन दिन्छ भनेर सोधेको छ। एक मिनट मैले तपाईँको क्वेसन लेख्नै पर्ने होला। मेटल द्याट ल भन्नुहोस् त गिभ्स हाइड्रोजन हाइड्रोजन अन ट्रिटमेन्ट विथ एसिड एज वेल एज सोडियम हाइड्रोक्साइड with acid as well as sodium hydroxide। यस सर के अप्सन दिएको छ यसको केही कि क्वेसन मात्रै हो यो? सर अप्सन भन्नुहोस् त। एफई एफई J10 हजुर हजुर J10 जिंक जिंक अनि कपर कपर र नन। नन। यस सर त यो नन त ननै हो, यो त हुँदै हुँदैन है। हेर्नुहोस् यसमा चाहिँ तपाईँले इलेक्ट्रोकेमिकल सिरिज जुन मैले पढाएको थिएँ नि, इलेक्ट्रोकेमिकल सिरिज हो, त्यसको आधारमा पनि तपाईँले आन्सर दिन सक्नुहुन्छ होइन। जस्तै मेटल द्याट गिभ्स हाइड्रोजन अन ट्रिटमेन्ट विथ एसिड एज वेल एज NaOH। त हेर्नुहोस् त सबसे पहिले त Fe-लाई हामीले H2SO4 सँग रियाक्ट गर्ने हो भने यसले के दिन्छ? FeSO4 प्लस H2 दिन्छ कि दिँदैन? दिन्छ। त्यसै गरी Fe-लाई हामीले NaOH सँग रियाक्ट गराउँदाखेरि यसले के दिन्छ? FeOH होल 2 प्लस Na दिन्छ। त यो भयो भएन यो अप्सन? सर त्यो इलेक्ट्रोकेमिकल सिरिज अनुसार त एफईले एनएलाई रिप्लेस गर्न सक्दैन हैन? सक्दैन, तर यहाँ OH सँग बढी टेम्पटिङ हुन्छ त्यसको, त्यही भएर यसले पाउँछ है आयन डिस्प्लेसमेन्टले गर्दाखेरि। त यो आन्सर रङ भयो कि राइट भयो? रङ भयो। अब तपाईँको अप्सनमा जिंक र Cu छ है। जिंक र Cuमा तपाईँले के गर्ने त? Cuले रिप्लेस गर्छ कि गर्दैन भन्नुहोस् त मलाई NaOH लाई? एनएलाई चाहिँ सक्दैन। Na सक्दैन है, तर जिंकले सक्छ कि सक्दैन? जिंकले पनि सक्दैन। कसरी सक्दैन? तपाईँले इलेक्ट्रोकेमिकल सिरिज तलबाट माथि हैन माथिबाट तल पढ्नु भएको जस्तो लाग्यो मलाई। मैले अस्ति भनेको थिएँ त्यो तलबाट माथि पढ्ने भनेर हैन? सबभन्दा माथि लिथियम हुन्छ हैन? हजुर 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 सर सबभन्दा माथि लिथियम हुन्छ हैन? सबभन्दा माथि हैन, त्यो सबभन्दा तल हो। त्यो लोएस्ट इनर्जीलाई तल राख्ने। तर अनि लिथियमले चाहिँ अरूलाई डिस्प्लेस गर्न मेटल द्याट गिभ्स हाइड्रोजन अन ट्रिटमेन्ट विथ एसिड एज वेल एज NaOH भनेको छ हैन त? के छ क्वेसन? मेटल द्याट गिभ्स हाइड्रोजन अन ट्रिटमेन्ट विथ एसिड एज वेल एज NaOH। एकैछिन है त, यसको आन्सर तपाईँको जहाँसम्म लाग्छ यसको आन्सर तपाईँलाई Cu दिएको छ हो बुकमा? हैन सर J10 दिएको छ हजुरको एमसीक्यू। Zn हो आन्सर? यस सर। Zn तपाईँलाई Cu Zn Fe त यहाँ पर्छ, Zn Na लिथियम Zn रिप्लेस गर्छ। Zn विल बी द रिप्लेस। तपाईँको Zn हेर्नु होला तपाईँले हैन, लिथियमसँग अगाडि बढ्दै जाँदाखेरि सोडियम भन्दा पछि तपाईँले जुन माथिबाट पढ्दै आउनु भएको छ भने सोडियम भन्दा पछि आइरा होला जिंक छ। सर सोडियम भन्दा त सबै पछाडी नै हो त। हैन सोडियम भन्दा पछाडि भए पनि यिनीहरू त यो भन्दा अगाडि छ नि त, यो भन्दा त अगाडि छ नि त हैन त? जिंक त लास्टमै हो नि त, फेरम कपर जिंक हैन त? यस सर। हो त त्यही भएर यसले चाहिँ सबसे पहिले रिप्लेस गर्छ क्या। हामीले तलबाट पढ्दै जाने, तपाईँले माथिबाट पढ्दै जानु भएको छ। मैले त्यहाँ
त्यो मेरो इलेक्ट्रोकेमिकल सिरिजको स्लाइड छ त्यहाँ छेउमा मैले एउटा एरो जस्तो दिएको छ होला, त्यहाँ लेखेको पनि छु नि अक्सिडेसन पावर र रिड्युसिङ पावर यसरी भनेर दिएको छु होला हो। यस सर। हो त त्यो अनुसारले पढ्नु होला। माथि सबसे टपमा लिथियम हाइड्रोजन होला, त्यो बिचमा लिथियम होला माथि हैन, र त्यसपछि जिङ्क सबसे लास्टमा दिएको छ होला। त तलबाट पढ्दै जाने हामीले है, त्यो चाहिँ रिप्लेसिङ पावर चाहिँ तलबाट बढ्दै जान्छ। फ्लोराइन छ। हजुर हजुर सबसे लास्टमा त फ्लोराइन छ। त्यो त आयन्सहरू भएको नि, हेलोजेन्सको कुरै गरेन मैले, मेटल्सको मात्रै कुरा गरेँ के। त्यो इलेक्ट्रोकेमिकल सिरिजमा त सबै हेर्ने होइन नि हामीले, यसको कम्पेरिटिभली हेर्ने के, बुझ्यौ? सर बुझेन भन्छ। बुझ्नु भएन? मैले भन्न खोजेको तपाईँको अप्सनमा हेर्नुहोस् के छ, एफई छ, जेडएन छ, सियु छ हो, राइट? तपाईँको अप्सनमा यो तीनटा छ कि छैन? यस सर। अब हामीले त्यो फ्लोराइड हेलाइडहरू हेर्ने होइन क्या, हामीले यो तीनटा चिजलाई मात्रै हेर्ने इलेक्ट्रोकेमिकल सिरिजमा कुन चाहिँ सबसे फर्स्टमा पर्यो त हामीले तलबाट हेर्न जाँदाखेरि। त हाम्रो लिस्ट अनुसार त हामीले के भन्छौँ त, फेरम, त्यसपछि कपर, त्यसपछि जिङ्क आउँछ कि आउँदैन? आउँछ? हेलो, आउँछ कि आउँदैन? एटोमिक नम्बरको आधारमा पनि तपाईँले एरेन्ज गर्न सक्यो नि त यसलाई, एटोमिक साइज यसको ठुलो होइन त? यस सर। हो, त यसले सबसे पहिले रिप्लेस गर्छ, त यसले बढी क्यापेबल छ क्या रिप्लेस गर्नलाई। त्यही कारणले गर्दाखेरि यसले चाहिँ तपाईँलाई H2 पनि दिन्छ। जस्तै तपाईँले हाइड्रोजन ग्यासको के अरे ल्याबोरेटरी प्रिपरेसनमा पनि तपाईँले जिङ्क डस्ट नै युज गर्नुभएको छ होला है। हाइड्रोजन ग्यासको जिङ्क डस्ट ल्याबोरेटरी प्रिपरेसन र जेनरल प्रिपरेसनमा पनि। किन त भन्दाखेरि यिनीहरू पनि युज गर्न मिल्छ, नगर्न मिल्ने होइन, यसले पनि दिन्छ, यसले पनि दिन्छ। तर यसमा त तपाईँलाई अल अफ द एबभ आन्सर छैन, त्यसमा त नन हालेको छ। त बडी कसले गर्न सक्छ त, त्यसको आन्सर भएर यसलाई जिङ्क दिनुपर्छ। बुझ्यौ? यस सर। ल अरू केही कसैलाई? हजुर सल्भ गर्दा मेन्सन नै आइरहेको छ, एन्सर मात्र 0.3 अघि क्वेसन सोधेको थिएँ नि त्यसको एन्सर आइरहेको छैन सर। ओके, यसो गर्नु नि त, तपाईँको नाम के? रजनी। ओके रजनीजी, तपाईँ यस्तो गर्नु, त्यो क्वेसन र त्यसको जुन अप्सन्सहरू छन् नि त्यो तपाईँलाई मलाई स्क्रिनसट अथवा फोटो खिचेर मलाई भाइबर ग्रुपमा हालिदिनु न है, त्यो अथवा यहाँ अहिले च्याट सेक्सनमा हालिदिनु, म त्यहाँबाट कलेक्ट गरेर त्यसलाई चाहिँ तपाईँलाई डिटेल्स है तपाईँलाई सल्भ गरेर या त भाइबर ग्रुपमा हालिदिन्छु अथवा हाम्रो वेबसाइटमा अपलोड गरिदिन्छु म है। हुन्छ सर। भर्सक त मेरो इमेल अहिलेसम्म त्यहाँ भेरिफाइड नभएकोले गर्दाखेरि केही टेक्निकल एरर रहेछ होइन। सो म चाहिँ भाइबर ग्रुपमै प्रायः म हालिदिउँला है त, तपाईँलाई ट्याग गरेर हालिदिन्छु म। सर म यही च्याट बक्समा लेखिदिइरहेको छु क्वेसन। हुन्छ, म त्यहाँबाट क्वेसन मैले लिइसक्छु, तपाईँलाई सल्भ गरेर त्यसको पुरै मेकानिजम सहित म चाहिँ तपाईँलाई भाइबर ग्रुपमा तपाईँलाई ट्याग गरेर हालिदिन्छु है। सर पहिला केल्भिनमा चेन्ज गर्नुपर्छ हैन? पर्छ नि, त्यो 0 डिग्री सेल्सियसलाई केल्भिनमा चेन्ज गर्नुपर्छ। हामीले सल्भिङ त एसआई युनिटमा गर्ने हो नि त है। ओके, सो इफ ल भन्नुहोस् त। The reaction between hydrogen and sulfur to produce hydrogen sulfide is a decomposition acid base synthetic or displacement reaction. सरी, फेरि भन्नुहोस् त तपाईँको क्वेसन। The reaction between hydrogen and sulfur to produce hydrogen sulfide is which reaction? Decomposition. ठिक छ, हेर्नुहोस् हाइड्रोजन र सल्फाइड मिक्स भएर एउटा मात्रै प्रोडक्ट दिइरहेछ कि छैन त्यहाँ? Yes sir. हो त त्यसो भए त्यो सिन्थेसिस है, अथवा कम्बिनेसन, जे भन्दा पनि भयो, सिन्थेसिस भन्दा पनि भयो, कम्बिनेसन भन्दा पनि भयो। भयो? Yes sir. सर एउटा क्वेसन। ओके ल सोध्नुहोस्। सर इन द रिएक्सन P4 plus HNO3 is equals to H3PO4 plus NO2 plus H4O. अनि अप्सन दिएको छ P4 is reduced, HNO3 is oxidized, P4 is oxidizing agent, HNO3 is oxidizing agent. त्यति हो। ओके, त त्यसमा तपाईँलाई केही नगर्नु न, त्यो जुन अप्सनमा जस्तै P4 इज रिड्युस भनेको छ हो। यस सर। हो त तपाईँ अब रियाक्सन हेर्नुहोस् त, रियाक्टेन्टमा त्यो P को
अक्सिडेसन नम्बर हेर्नुहोस् र प्रोडक्टमा पीको अक्सिडेसन नम्बर हेर्नुहोस्, एउटा मात्रै छ ठाउँ पीको हैन। यदि घटेको हजुर हजुर सल्भ गरेर देखेको ल त्यसको लागि चाहिँ क्वेसनै पठाउनु पर्ने हुन्छ। तपाईँ च्याटमा क्वेसन पठाउनुहोस् त, म त्यहाँबाट फोटो खिच्छु, यहाँ लेखेर अलि अप्ठ्यारै हुने भयो है। च्याटमा त्यो क्वेसन पठाउनुहोस्, म त्यहाँबाट क्वेसन रिसिभ गरेर त्यसलाई सल्भ गरिदिन्छु है। सर एउटा केमिकल इक्वेसन थियो। ओके, भन्नुहोस् त कुन केमिकल इक्वेसन? जस मलाई खुसी लाग्यो तपाईँहरूले घरमा प्र्याक्टिसै गरिरहनु भएको रहेछ, क्वेसन चाहिँ धमाधम सोधिरहनु भएको छ होइन। ओके मैले भन्नुहोस् त। फिलअप गर्ने हो सर। हो एकछिन है म यहाँ पहिले उहाँहरूको फोटो खिचिहाल्छु ल, के अरे उहाँहरूको क्वेसनको। ल भन्नु त। MgHCO3 होल टू रिएक्सन अनि डैश प्लस CO2 रिएक्सन डैश प्लस CO2 MgHCO3 होल टू रिएक्सन डैश प्लस CO2 हो। यस सर। अनि के छ त नि? सो यो ग्याप फिलअप गर्ने अप्सन भन्नुहोस्। अप्सन छैन सर। अनि के यो +2 क्वेसन लिएर आउनु भयो क्या? होइन सर, यो फिलअप गर्ने मात्रै हो। ओके, MgHCO3 डिकम्पोज भएर यसमा सबसे पहिले त म्याग्नेसियम अक्साइड बनाउँछ एउटा हैन है, MgO बनाउँछ, MgO। अनि त्यसपछि H2CO3 दुईटा छ, CO2 भयो, अनि H2O बनाउँछ एउटा, H2O CO2 ग्यास इभल्भ हुन्छ MgCO3 है। अनि यो रिएक्सन भइसकेपछि यो MgO र यो CO2 चाहिँ कम्बाइन भएर तपाईँको फेरि MgCO3 पनि बनाउँछ है। तर यहाँ पार्शियल डिस्प्लेसमेन्ट मात्रै भएको छ, त्यही भएर यसलाई डिकम्पोज गर्न चाहिँ मिल्दैन है यो फर्ममा है। बुझ्नुभयो नि सर? यो के भन्छन् रे, यो के भन्छ निस्किन्छ भनेर चाहिँ कसरी थाहा हुन्छ? यो निस्किन्छ भनेर चाहिँ हामीले आयोन डिस्प्लेसमेन्ट मेथडबाट गर्छौँ। यो चाहिँ कक्षा 11मा पुगेपछि तपाईँले अक्सिडेसन रिडक्सन मेथड पढ्नुहुन्छ ब्यालेन्स गर्नको लागि, त्यतिखेर थाहा हुन्छ है। ल सो जस रमाइलो भयो आजको क्लास होइन। म चाहिँ एसिड बेस र सल्ट चाँडै सक्यो, आधी घन्टामै सक्यो। न्युक्लियर रिएक्टिभिटी पनि म आजै भ्याइदिइहाल्छु भनेर यसो डिस्कस गरेर आएको बाहिरबाट। तपाईँहरूले क्वेसन सोधेर ठ्याक्कै आधी घन्टा कभर गर्नुभयो। थ्याङ्क यू फर प्र्याक्टिसिङ एट होम होइन। र अब बाँकी रहेको क्वेसनहरू चाहिँ म लिन्छु र म त्यसलाई नेक्स्ट क्लासमा सल्भ गरिदिन्छु, बिकज टाइम हेज अलरेडी एन्डेड अप। थ्याङ्क यू फर एटेन्डिङ द क्लास एन्ड बी प्रिपेयर्ड है। अब हामीसँग धेरै क्लासहरू छैन, मुस्किलले आएको 3 or 4 क्लास होलान् मेरो। त्यसपछि हामी एक दिन चाहिँ हामी पुरै क्वेसन सेसन पनि चलाउँछौँ होइन। र तपाईँहरू क्वेसन क्लास सकिसके पनि तपाईँहरूले मलाई भाइबर ग्रुपमा पनि क्वेसन हाल्न सक्नुहुन्छ र वेबसाइटमा पनि क्वेसन हाल्न सक्नुहुन्छ। म त्यहाँ पनि तपाईँहरूलाई सल्भ गरेर वेबसाइटमा त हामीले मेकानिजम सहित हाल्न सक्दैनौँ, त्यसलाई म फोटो खिचेर भए पनि हाल्न प्रयास गर्छु अथवा क्लासमा आएर डिस्कस गरिदिन्छु है। हजुर रजनीजी के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त। सर त्यहाँ भाइ ग्रुपमा कसरी हाल्ने भने थाहा नै भएन। केमा कसरी हाल्ने भनेर? हजुरले भयो नि भाइ ग्रुपमा अप्सन हाल्दा पनि हुन्छ भनेर, अनि त्यहाँ कसरी हाल्ने भने थाहा छैन। केही नगर्ने, तपाईँले त फोटो खिचेर हाल्दा नि हुन्छ, नभए त्यही अप्सन ए त्यो टाइप गर्दै जानुहोस्, ए लेखिदिनुहोस्, बी लेखिदिनुहोस्, हामी त्यत्तिकै बुझिहाल्छौँ नि। फोटो खिचेर अपलोड गर्दा नि हुन्छ है। सर भाइबरमा हाल्न मिल्दैन? भाइबरमा पनि हालिदिँदा हुन्छ, तपाईँले केही फरक पर्दैन। म त्यहाँबाट पनि रिसिभ गर्छु, बट ट्याग मी है, मलाई त्यहाँ ट्याग गरिदिनु होला है पहिले, नभए फेरि त्यो भेट्दैन क्या। ओके
ल किनभने मेरो फेरि इमेल अहिलेसम्म त्यहाँ क्रिडेन्सियल्सहरू लगइन भएको छैन जस्तो लाग्यो केही समस्याले गर्दाखेरि। सो यदि भाइबाट आयो भने त सिधै मेरो मोबाइलमा पनि आइहाल्छ र रह्यो वेबसाइट पनि म बारम्बार चेक गरिरहन्छु। समस्या हुँदैन, तपाईँहरूको क्वेसन सबै म लिइहाल्छु है। ल ओके, द्याट्स अल फर टुडे गाइज, थ्याङ्क यू फर एटेन्डिङ द क्लास, ह्याभ अ गुड डे।